तग्दा छाउनी को मुखैमा रेन्जर झोडले प्रत्येक वर्ष यातायातमा बाधा पुर्याउने गर्दछ, जसको स्थायी समाधानप्रति कसैको पनि सठिक पहल नभएको जनगुनासो अघि आएको छ। एकतर्फ फोहोर मैला फ्याँकिएकोले माटो मलिनो भई धस्कने क्रम जारी नै रहेको छ भने दुर्गन्ध समेत फैलिरहने यस क्षेत्रप्रति सरकार राख्नेहरूको कमी नै हुँदा यस वर्षको अविरल वर्षाले बाटो विच्छिन्न हुन प्रबल सम्भावना देखिरहेको छ। विगत 4-5 दिनको अविरल वर्षाले रेन्ज कार्यालयको तलतिर बाटो धेरै नै धस्किएर प्राय वाहनहरू ज्यान जोखिममा हाली जबरजस्ती हिँड्नुपर्ने बाध्यता परिरहेको छ। हरेक वर्ष नै बर्खे झरीमा बाधित हुने यस रेन्जर झोडामा करोडौँ रुपियाँ खर्चिए तापनि स्थायी समाधान भने हुन नसकेको कारण बाटो चुडिने अवस्थामा पुगेको छ। फरेस्ट भेल्यू छ, अब जुन चाहिँ आरओ सरले एउटा हामीलाई दियो है, एउटा यो जेनुइन कुरो हामी दिन्छौँ भनेर त्यसरी नै भिडियोले पनि दिनु पऱ्यो। यसरी के अरे हस्पिटलबाट ब्लकले के अरे हस्पिटलबाट बेमुसले यसरी के अरे इलेक्ट्रिक एसएस अब सबैले दियो भनेदेखि चाहिँ यो मैले असम्बद्ध देखिनँ। तर यहाँनिर अब प्लस तग्दा टिस्टा समष्टि अन्तर हामी एउटा हामीले जुन प्रकारको एउटा टिम वर्कले चलाएको छ भने तग्दाको जनता पनि सुतिरहेको छ, सुत्नु भएन नि त, सुत्यो र यो काम नभएको नि त। जति बेला कोडौलुको काम भयो यहाँनिर सोह्र कोडौलुको काम भयो मन्डे जित्नु सकेन, उहाँले हामीलाई हलुका पार्ने काम गरेर लग्यो है, हामीले त गऱ्यौँ हाम्रो हिसाबले गर्ने काम गऱ्यौँ नि त। तर अब यो पालिको त हामीले के भन्न चाहन्छु भन्दाखेरि जस्तो अब यहाँबाट तपाईँको सिङ्गिङ एरिया छ, यसलाई एक डेढ कोडौलले हुँदैन सिधा कुरो भन्नुपर्दाखेरि होइन, ल यो तग्दाको लाइफलाई पनि बिग्रिन्छ। अन्त त्यसले गर्दामा हामीले कोडल हेर्नुहोस्, हामीले 4-5 कोडलको काम छ यहाँ, म अध्यक्षलाई पनि भन्छु डिपार्टमेन्टलाई पनि भन्छु है, त्यसले गर्दामा हामीले राम्रोसँगले गरौँ है। यहाँ अहिले जो एजेन्सी हाम्रो उहाँहरूले अहिले एजेन्सीको हिसाबले पनि गरेको छन् उहाँहरूले सोसियल वर्क गर्दै चाहिँ, फेरि हाम्रो मान्छे चाहिँ कस्तो हुन्छ एकदम ठुलो भाइरल गरिहाल्छ है। आज के अरे गुरुङ कम्पनीको दुर्गा मामालाई काम दिएर यो भाइरल भइहाल्छ, हेर्नुहोस् उहाँहरूले यो सोसियल त्यो मलाई पर्खेर उहाँहरूले मलाई नै सल्लाह गरेर उहाँहरूले सोसियल वर्क है हामी खोलिदिन्छु भन्ने भन्दाखेरि हेर्नुहोस् सबैले खोल्ने कुरा आउँदैन, हेर्नुहोस् हो कि भन्नुहोस् है। अब मसँग पनि छ नि त साथीहरू, उहाँहरूलाई काम गर्यो भने गर्छ अहिले, हेर्नुहोस् यो त एउटा सोसियल मात्रै मान्छे हुँदैन नि, तर जसले सोसियल वर्क गर्छ उहाँलाई नै पाउँछ है। किनभने यस्तो नि त कहीँ हामीले मकै रोप्यो भने त जसले रोप्यो त्यही त हुन्छ, उहाँहरूले मकै रोप्यो भने जस्तै मेरो हिसाबबाट। त्यसले गर्दामा है हजुरहरूलाई म बिदा पनि लिन चाहन्छु है, तपाईँ हाम्रो डिपार्टमेन्टबाट सरहरू आउनु भएको छ र उहाँहरूसँग यसो जोगाजोग गर्नुहोस् होइन भन्नुहोस् है। यहाँले अति नै राम्रो, पहिला हाम्रो हेन्डु पाख्रेज्यूले सबै कुरो भनिहाल्नु भयो, यो जिटिए मार्फतबाट भएन मात्र होइन सम्पूर्ण तग्दामा नभनेको पनि 20-22 अफिसहरू छ, अफिसको मार्फत पनि अफसरहरूले केही पहल चलाउनुपर्छ। र योपालिको जुन चाहिँ अब यहाँनिर सरदार जो हुनुहुन्छ उहाँलाई चाहिँ हामीले यहाँ माथि माथिबाट मात्रै होइन तल केदैबाट तपाईँले गर्नुपर्छ भनेर हामीले एउटा उहाँहरूलाई सुझाउ राखेको छौँ र हेन्डु पाख्रेज्यूलाई पनि सुझाउ राखेको छौँ, सम्पूर्ण पार्टीको राजनेताहरूलाई हामीले सुझाउ राखेको छौँ। अब सधैँभर यसरी माथि माथि मात्रै बनायो भने चाहिँ यो वर्षै पछि गइ नै रहन्छ र यो जाँदै गरोस् माथिबाट जाँदै गरोस् गाडी हिँड्दै गर्छ र तल जड जुन चाहिँ छ जड खोदालेर चाहिँ कन्डिसन राम्रो गरेर यहाँनिर प्लम वाल गरेर माथिसम्म ल्याइदियोस् भनेर हामी सम्पूर्ण तग्दावासी यही भन्छौँ र घरिघरि यसरी हाम्रो जनताले दुःख नपाओस्, किनभने यहाँबाट यो स्वास्थ्य केन्द्र धेरै ठुलो केन्द्र हो तग्दाको र यहाँ धेरै बिमारीहरू आउँछ र आउने जाने गर्छ र यो बिमारीहरूको लागि पनि हामीले धेरै सोचेर नै विचार गरेर नै हामीले यो राजनेतादेखि लिएर अहिलेसम्म कन्ट्याक्टले कुरा गर्ने यतिको इन्जिनियरिङहरू छन् कुरा गरेर चाहिँ यो चाहिँ हामीले तलैबाट बाँधेर ल्यायो भन्ने हामीले पहल गरेको छौँ र अब तग्दा